हामी परिस्थितिको दास होइन, मालिक बन्नुपर्छ। ख्रीष्ट येशूमा विशेष गरी जसले नयाँ गरी जन्म पाएको छ, ख्रीष्ट येशूलाई विश्वास गरिसकेको मानिसको जीवनमा बडो गजबको अलौकिक शक्ति, सामर्थ्य, सम्भावनाहरू छन्। तर कतिपटक हामीले आफ्नो जीवन र परिस्थितिको सही मूल्याङ्कन नगर्दाखेरि हामी परिस्थितिको दास भएर बसेका पनि हुन सक्छौँ। र साधारण हिसाबले संसारको भनाइ नै त्यसो कि मानिस परिस्थितिको दास हो। जसै उदाहरणको लागि अहिले आएर यो पेन्डेमिकको समस्याले, कोभिड-19ले हामी सबैलाई बाध्य बनाइदिएको छ घरभित्र बस्न। तर हामी यस किसिमले घरभित्र बसे तापनि हामी यो परिस्थितिको दास हुनुको सट्टामा परिस्थितिलाई हामी हाम्रो दास बनाउन सक्छौँ। परिस्थितिलाई हामी प्रयोग गरेर यसबाट अझ माथि जान सक्छौँ। त्यसै किसिमले मित्र, म्यान इज नट द प्रिजनर अफ हिज सर्कमस्टान्सेस। मानिस आफ्नो परिस्थितिको दास होइन। र त्यसरी नै धेरै समय अगाडि नै एकजना भाइले नेपालको परिस्थिति, नेपालको परिवेश र जवानहरूको समस्या र कसरी चाहिँ जवानहरूले यस्तो परिस्थितिको बावजुद पनि आफ्नो जीवनमा आशा राख्न सक्छन्, भविष्यको लागि के गर्न सक्छन् त जवानहरूले, कसरी जीवन बिताउन सक्छन्, यसको बारेमा पनि वचन बताइदिनुहोस् न पास्टरज्यू भनेर भन्नुभएको थियो। त्यसलाई मध्यनजर गरेर मैले यो परिस्थितिहरू प्रतिकूल हुँदा पनि हामी कसरी हाम्रो जीवनलाई सही दिशातिर लैजान सक्छौँ। नेपालमा अहिले जवानहरूले जसरी अहिले हाई स्कुल पास गर्यो अथवा क्याम्पस कलेज डिग्री नै हासिल गरे पनि जागिर छैन। एउटै मात्रै जवानहरूको मगजमा छ विदेश जानु। खाडी क्षेत्र अब पढ्न सक्नेहरू, हुन खानेहरू चाहिँ युरोप, अमेरिका र अस्ट्रेलियातिर घर जग्गा जमिन बेचेरै भए पनि छोराछोरीलाई पढाइको लागि त्यहाँ पठाउँछन्। र वास्तवमा पढ्न जानु भन्दा पनि मुख्य उद्देश्य त जीविकोपार्जनको लागि, अथवा केही गरी मेरो छोराछोरी त्यहाँको पर्मानेन्ट रेसिडेन्ट हुन सकेका खण्डमा उनीहरूलाई सुरक्षा हुन्छ भन्ने त्यो लक्ष्यले आज उपल्लो वर्गकाहरू सबै युरोप, यो विकसित देशतिर जान्छन्। अनि मध्यम वर्गका हामीहरू चाहिँ कि कोरियातिर, कि खाडी क्षेत्रतिर, मलेसियातिर हामी आफ्नो श्रम बेच्नको लागि गइरहेछौँ। विदेश जानु बाहेक नेपालमा जवानहरूको मगजमा अर्को विकल्पै देखिँदैन। त्यस स्थितिमा कसरी एउटा जवानले आफ्नो जीवनलाई आफ्नो बसमा राख्न सक्छ, परिस्थितिलाई आफ्नो बसमा राख्न सक्छ, कसरी एउटा जवान व्यक्तिले आफ्नो चाहेको अनुसार जीवन बिताउन सक्छ त भनेर म केही कुरा परमेश्वरको वचनकै आधारमा यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। त्यसै हिसाबले परिस्थितिको दास होइन, हामी परिस्थितिको मालिक बन्नुपर्छ भन्ने विचार प्रस्तुत गर्दैछु। अब परिस्थितिको दास बनाउने धेरै तत्त्वहरू छन्, धेरै कारणहरू छन्, तर म 3टा कारण मात्र यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो, त्यो मानिस परिस्थितिको दास बन्दछ जसले आफ्नो जीवनलाई अरूबाट परिभाषित हुन दिएको छ, अरूको विचारबाट परिभाषित हुन दिएको छ। अर्काको विचारले उसको आफ्नो जीवनलाई परिभाषित गर्न दिएको छ, एउटा कुरो। दोस्रो कुरो, उसमा यस्तो प्रकारको विश्वास छ जुन विश्वासले उसको जीवन र भविष्यको लागि सीमा कोरिदिएको छ। लिमिटिङ बिलिफ, अदर्स ओपिनियन एन्ड लिमिटिङ बिलिफ्स, त्यस्तो विश्वास जसले उसलाई अब घेराभित्र राखिदिएको छ। र तेस्रो कुरो, उसको ल्याक अफ इमेजिनेसन के भन्छ, अब उसमा विचारै उत्पन्न हुन सक्दैन, कल्पना नै गर्न सक्दैन कि ऊ पनि एक दिन आफ्नो परिस्थितिलाई काबुमा ल्याउन सक्छ भन्ने उसमा त्यो नौलो विचार नै प्रवेश गर्न सकेको छैन। उसको जुन सोचाइ छ अब एकोहोरो भइसकेको छ। त पहिलो कुरो, यदि म मेरो परिस्थितिमाथि विजय हासिल गर्न चाहन्छु, परिस्थितिको दास होइन मालिक बन्न चाहन्छु भनेदेखि अरू मानिसले मलाई कसरी परिभाषित गरेको छ त्यसलाई मैले तोड्नुपर्छ। किनभनेदेखि यदि तपाईँ बचपनमै यस्तो परिवारमा जन्मिनु भएको थियो जुन परिवारमा
उत्साहका वचनभन्दा निरुत्साहित वचनहरू बोलिन्थे। जुन परिवारमा आमा बाबु बीचमा खटपट हुन्थ्यो, आमा बाबु बीचमा माया प्रेमको सम्बन्ध थिएन, लोग्ने स्वास्नी झगडा गर्दथे। अनि लोग्ने स्वास्नी बीचमा झगडा हुँदाखेरि विक्टिम्स के भन्छ, शिकार चाहिँ बच्चाहरू हुन्छन्। र यदि आमालाई बाउसँग रिस उठेको छ भने त्यो रिस चाहिँ उसले छोराछोरीमाथि पोखाउँछ। त्यस्तै किसिमले बाउलाई आमासँग रिस उठेको छ भनेदेखि त्यो रिस उसले आफ्ना छोराछोरीमाथि पोखाउँछ। अनि त्यति बेलामा बोलिने शब्दहरू बच्चाको मगजमा अचम्म प्रकारले छाप लगाइदिन्छन्। अनि त गधा भन्ने शब्द, त यस्तो, त उस्तो, तैले गर्दाखेरि यस्तो भयो भनेर रिस चाहिँ आफ्नो लोग्ने स्वास्नीसँग उठेको छ, दोष छोराछोरीलाई लगाइदिएको छ। जसले गर्दाखेरि बचपनमै ती छोराछोरीमा म त एकदमै कमजोर, म बदमास, म नराम्रो, आमा बाबुको झगडा हुने कारण पनि मेरै कारण होला, कहिलेकाहीँ डिभोर्स हुन्छ परिवारमा, लोग्ने स्वास्नी बीचमा छुटनामा हुन्छ, तर त्यसको दोष चाहिँ बच्चाले लिन्छन्। मैले गर्दाखेरि मेरा आमा बाबु छुटे कि क्या हो भनेर। यस किसिमले अब त्यो गलत प्रकारको पारिवारिक वातावरणले उनीहरूको जीवनलाई परिभाषित गरिदिएको छ। हुन त अब पछि गएर 20, 25, 30 वर्ष भइसक्यो होला, थाहा नहुन सक्छ, तर पनि उसको अर्धचेत मगजले भनिरा हुन्छ, त केही गर्न सक्दैनस्, त यस्तै होस्, त नै खराब होस्, तेरो नै गल्ती हो भनेर उसको गल्ती नहुँदा नहुँदै पनि उसको जीवनलाई अब उसका आमा बाबुले बोलेका गलत शब्दहरूले परिभाषित गरिदिएको हुन्छ। तपाईँ स्कुलमा पढ्दै हुनुहुन्थ्यो होला, सायद 3-4 क्लास अथवा होस् कहाँसम्म जान्छ, 1 क्लासदेखि लिएरै भनौँ अथवा नर्सरीमै पनि हुनसक्छ, टिचरले तपाईँलाई नराम्रोसँग खसाल्यो, त गधा यति पनि पढ्न सक्दैनस्, यति पनि आउँदैन तँलाई भनेपछि कता त्यसले भित्र चसक्क पस्यो, ओहो म त साँच्चै बुद्धु रहेछु क्या हो, फलानुले चाहिँ राम्रोसँग पढ्न सक्छ, म त बुद्धु नै रहेछु क्या हो। त्यो लिमिटिङ यस्तो प्रकारले हाम्रो जीवनलाई परिभाषित गर्छ। त्यो शिक्षकले बोलेका अपशब्दहरू, खराब शब्दहरू, खसालिएका शब्दहरूले पनि पछिसम्म हाम्रो अर्धचेतक मगजबाट हामीलाई नियन्त्रण गरिरहेको हुनसक्छ। साथीभाइहरूले त्यस्तै हुनसक्छ। गाउँ समाजले तपाईँलाई कस्तो भनेको थियो, अर्काले तपाईँको जीवन परिभाषित गरेको छ भने त्यसलाई नतोडिकन तपाईँ आफ्नो जीवनका परिस्थितिहरूमाथि विजय हासिल गर्न सक्नुहुन्न। तपाईँलाई कसले के भनेको थियो बचपनदेखि याद गर्नुहोस्, कस्तो वातावरण हुर्किनु भएको थियो। आज धेरै मानिसहरू आफ्नो जीवनमा एउटा उच्च विचारै राख्न सक्दैनन्, किनभने उनको विचारलाई अर्काको विचारले कैदी बनाइदिएको छ। म मेरो उदाहरण भन्न सक्छु। म मूल नक्षत्रमा जन्मेको बालक, मूलेहा भन्ने शब्द तपाईँहरूले सुन्नुभएको छ होला। सुदूरपश्चिमको लागि त यो नौलो कुरो होइन। धेरै यो कसैलाई रिस उठे ए मूल्या भन्ने शब्द गाली गर्दैछ, मलाई थाहा थिएन यो मूल्या मूल्या भनेर गाली गर्थे मलाई। मैले सोचेँ मूल्या भनेको चाहिँ साधारण सबैलाई गाली गर्छ, तर होइन रहेछ। मूल्या भनेको बाउलाई टोक्नको लागि जन्मेको रे, बाउ मार्नको, बाउ खाने बालक। अनि यो मूल्याको मुख तपाईँले बिहानै देख्नुभयो भने त्यो दिनभरिको साइत बिग्रियो। त्यसै कारण मलाई बाटोमा कहिलेकाहीँ अचानक बिहान बिहान कसैलाई थुक्क मूल्या भनेर मान्छे फुर्क फर्केर जान्थे मलाई देखेपछि। मलाई अचम्म लाग्थ्यो सुरुमा। पछि जब होस खुल्यो, 4-5 वर्षपछि होस खुल्यो, ओहो म त यस्तो खालको व्यक्ति पो रहेछु। यसले मलाई साह्रै दुःख दियो। त्यसपछि 16-17 वर्षसम्म यी मानिसहरूले मलाई मूल्या, एकचोटि मैले मेरो किताबमा पनि प्रस्तुत गरेको छु, त्यो झल्को आउँछ बेला बखतमा। हाम्रो गाउँको एकजना दाइ हुनुहुन्थ्यो, मभन्दा करिब 8-10 वर्ष उमेरमा पाको। हामी दर्जीकोमा लुगा सिलाउन दसैँको यस्तै पालामा थियो होला। अब तपाईँलाई थाहा छ गाउँतिर हाम्रो बाबुले यो लगेर त्यो लुगा छेकेर आ अथवा सिलाउनको लागि दिएर आ भन्दाखेरि त्यो लुगा छेक्नु पनि साइत चाहिन्छ। त्यस्तै किसिमले ठ्याक्कै म त्यो दर्जी दाइको घरमा जाँदाखेरि त्यो गाउँले दाइ लुगा छेक्दै थियो, छेक्नु भन नाप्दै थियो, दर्जीले नापिरहेको थियो। अनि त्यसले बेला साइत चाहिँदो रहेछ। अब मलाई थाहा भएन, ठ्याक्कै टुप्लुकै म पनि त्यो
घरमा आँगनमा आए तलबाट यसो उक्लिनु पर्थ्यो, आँगनमा मजाले बसेको हुन्थ्यो। तपाईँलाई थाहा छ गाउँतिरको पुरानो जमानामा। अनि थुक्क मुल्या आइपुग्यो भनेर त्यो दर्जी दाइको हातसाथबाट कपडा झिकेर ल मैले जान्छु भनेर त्यो कपडा लगेरै गयो। त्यस्ता त्यसले के देखाउँदैछ भनेदेखि यो बालकको मगजमा कस्तो लाग्यो भने यो मान्छे त म त जिउन लागेको मान्छे रहेनछु, म त संसारको भार पो रहेछु। सारा मानिसले मलाई यस्तो किसिमले हेर्दो रहेछन्। मेरो बाउले जन्मदै तिरस्कार गरेको, कसरी माहौलमा मेरो हजुरआमाले मलाई 10-11 वर्षसम्म पाल्नु भएको र यो जीवन त जिउनु व्यर्थै रहेछ भनेर त्यसले मलाई परिभाषित गरेको थियो। त्यसपछि आएर म एसएलसी पढ्दाखेरि 10 क्लासमा अब तपाईँलाई त्यति बेला एसएलसी पास गर्नु भनेको निकै एउटा ठुलो खड्को नै थियो। अनि म त्यस्तो किसिमले न घरको न घाटोको पढाइमा एकदमै शून्य, कहिले कुनै स्कुल, कहिले कता। गाउँमा पढ्दाखेरि त कमसेकम गाउँले यो मुल्या हो, यसको यस्तै छ, यो बिग्रेको बच्चा हो भनेर त्यतिकै पास गरिदिन्थे। तर त्यसपछि यो कैलालीको सदरमुकाममा आएर धनगढीमा 10 क्लासमा पढ्दाखेरि बडो गाह्रो भयो। कहिल्यै जिन्दगीमा किताब नहेरेको, मेरो कहिले पनि पुरा कोर्सका किताबै हुन्थेनन्। र 10 क्लासमा पढ्दाखेरि अब चाहिँ यो असम्भव, एसएलसी पास हुने सम्भावना नै थिएन। अनि एक दिन म त्यो टेस्ट परीक्षा आउनुभन्दा अगाडि यसो किताब, म एउटा घरमा एउटा कमलरीको जस्तै काम गरेर जीविकोपार्जन गर्दै पढ्दै थिएँ। अनि त्यो घरको मालिकले आएर फलाना एसएलसी त जस्ता के पास गर्थे र टेस्ट पास हुन्छस् त भनेर, त्यो वचन पनि त जस्ताले एसएलसी, म जस्ताले त के एसएलसी पास गर्थे होला। यदि मैले त्यो अरूका विचारमाथि मैले विजय हासिल नगरेको भए त आज म कहिल्यै आफै सिधिसक्थे होला र यो एसएलसी भन्ने कुरा कुञ्चरको नाम हुन्थ्यो। त्यसपछि बडो गजबले त्यतिखेरै यसुलाई पनि चिनेको कारण जीवन परिवर्तन भएको कुरो त्यो पछि भन्नुहोला। त्यसपछि सेवाकाई गर्छु भनेर म लागेको थिएँ। अनि फेरि त्यस्तै एउटा परिस्थिति आयो जहाँ मभन्दा अग्रज दाजु त जस्ताले नि सेवा गर्छन्, हामीलाई हेर, हामीले यति वर्ष विश्वास गरेर केही त गर्न सकेका छैन, त जस्ताले सेवा गर्छन्। यस्ता शब्दले तपाईँलाई एकदमै कैदी बनाइदिन सक्छ। त हामीले त्यसमाथि विजय हासिल गर्नुपर्छ। हो, मलाई थाहा थिएन म को हुँ, म किन आए संसार। तर त्यसपछि 17 वर्षको उमेरमा जब मेरो हातमा बाइबल पर्यो र मैले परमेश्वरको वचन पढ्न थालेँ, अनि ख्रीष्ट येशूले विशेष गरी यूहन्ना 15 अध्यायको 16 पदमा मेरो तिमी मेरा मित्र हौ, 15 र 16 पद, म तिमीलाई दास भन्दिनँ, तिमी मेरा मित्र हौ, तिमीले मलाई छानेको होइन, मैले तिमीलाई छानेको हुँ भनेपछि यीशु ख्रीष्ट कस्तो प्यारो मित्र बन्नुभयो त्यसपछि। र बिस्तारै परमेश्वरले मेरो जीवनमा आफ्नो अनुग्रह दिनुभयो र मेरा आँखा कान खोलिदिनु भयो र म त परमेश्वरको यस्तो रहरलाग्दो तरिकाले छानेर बनाइएको, चुनिएको, संसारको उत्पत्तिभन्दा अगावै परमेश्वरले मेरो लागि यस्तो गजबको योजना राख्नुभएको कुरो जब मेरो मगजमा पस्यो, त्यसपछि मेरो जीवनबाट मैले जानी यो मुल्याहा भनेर श्रापिएका सारा श्रापलाई काट्नु पर्यो। तँ जस्ताले के एसएलसी पास गर्थे भन्ने बेलामा पनि मभित्र यस्तो प्रकारको मनोबल बढेर आके म यस्तो परमेश्वरमाथि विश्वास गर्दैछु जसले मलाई एसएलसीमा पनि साथ दिन सक्नुहुन्छ भनेर म प्रार्थना गर्न थालेँ। र हुन त त्यो एउटा रोचक घटना छ, त्यो पछि भनौँला। र नभन्दै 3rd डिभिजनमा म एसएलसी पहिलोपटक नै त्यो बेला पास हुँदाखेरि मेरो लागि त त्यो बोर्ड टप है, बाबुराम भट्टराईजी बोर्ड टप हुनुभएको हाम्रो एक्स प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई त त्यो 3rd डिभिजन पास हुनु भनेको देशैबाट टप भएको जस्तो लागेको थियो। किनभनेदेखि तँ जस्ताले नै एसएलसी पास गर्छन् भन्ने शब्दमाथि मैले विजय हासिल गरेँ। त्यसपछि जब ख्रीष्ट येशूको सेवामा लाग्न थाले, वचन प्रचार गर्दाखेरि मानिसहरूले पहिलो पटक मैले एफएसीको किताबबाट एउटा चर्चमा पहिलो पटक प्रचार गरेको थिएँ र त्यो प्रचार सुनेपछि त्यहाँको दाइहरू, दिदीहरू, बहिनी सबै आएर ओहो भाइ तपाईँले त राम्रो वचन बोल्नु हुँदो रहेछ भनेपछि मनमा ओहो म जस्ताले पनि साँच्चै सेवा गर्न सक्छन् भनेर त्यसमाथि विजय हासिल गरेँ। मैले अर्काको ओपिनियनलाई मैले लिमिटेड बनाउन दिएन आफ्नो जीवनलाई।
त्यसपछि काठमाडौँमा म सेवा गर्न थालेँ। काठमाडौँमा अमेरिकन मिसनरीहरू मेरो विरुद्धमा खनिए अनि नेपालको सबभन्दा ठुलो डिनोमिनेसन मेरो विरुद्धमा खनियो। तिनीहरूले मलाई आरोप लाउनसम्म लाए यस्तो कि यो त ख्रिस्ट विरोधी नै बनाए। तर ती सबैका ओपिनियनलाई मैले कहिले पनि मगजमा पस्न दिए। म को हुँ मलाई थाहा छ। आई नो हु आई एम भन्ने पौलको भनाइ छ। एन्ड आई नो हुम आई हेभ बिलिभ्ड। त्यो विश्वास ख्रिस्ट येशूमा तपाईँको छ र अरूले हिजो तपाईँलाई के भनेको थियो, कसरी तपाईँका ती विचारहरूलाई आफ्नो कैदमा राखेको थियो, त्यसलाई तोड्न सक्नुपर्छ। योहन्ना 8 अध्यायमा एउटा स्त्रीलाई व्यभिचारको कार्यमा पक्रेर यीशु कहाँ ल्याइन्छ र ती धर्मगुरुहरूले यीशुलाई भन्छन्, प्रभु यसलाई त व्यवस्था अनुसार ढुङ्गाले हानेर मार्नुपर्छ, अब तपाईँ के भन्नुहुन्छ? यीशु प्रभुले भन्नुभयो, तिमीहरूमध्ये जो सिद्ध छ, जसले कहिले पाप गरेको छैन, त्यसले पहिलो ढुङ्गा टिपेर यसलाई हानोस् भन्नुभयो। र नभन्दै त्यो कुरोले ती मानिसहरूका विवेक टुक्रिए र ठुलोदेखि सानोसम्म सबै फर्केर गए। अन्तिममा यीशु प्रभुले त्यो स्त्रीलाई सोध्नुहुन्छ, खै त तिमीलाई दोष दिनेहरू कहाँ गए ती भन्दाखेरि सबै गए प्रभु भन्नु। अनि त्यसपछि यीशु प्रभुले त्यो स्त्रीलाई भन्छ, म पनि तिमीलाई दण्ड दिँदिनँ, ढुङ्गाले हान्दिनँ, अब गएर पाप नगर। यीशु प्रभुको ओपिनियन हेर्नुहोस् त, यिनीहरूको मानिसको ओपिनियन त्यसलाई ढुङ्गाले हान्ने मार्नु थियो। धेरै पटक तपाईँ र मेरो जीवनमा हाम्रो परिवारका ओपिनियनहरू, विचारहरू, हाम्रो साथीभाइहरूले लगाएका वचनहरू, दुश्मनले लगाएको त कुरै छोडिदिउँ, दुश्मनले त तपाईँ र मलाई ढुङ्गाले हान्ने नै भए। तर कतिपल्ट आफ्नै मानिसहरूले पनि हामीलाई ढुङ्गाले हानेको हुनसक्छ। तर ख्रिस्ट येशूले भन्नुहुन्छ, जाऊ, म पनि तिमीलाई दोष दिँदिनँ, म पनि आई डोन्ट कन्डेम यु टु गो एन्ड सिन नो मोर, लिभ अ ब्युटिफुल लाइफ नाउ, गो लिभ द लाइफ द्याट यु आर सपोज टु लिभ। जाऊ, जुन प्रकारको जीवन जिउनको लागि मैले तिमीलाई सृजना गरेको थिएँ त्यस्तै किसिमको जीवन बिताओ, अब पाप नगर। अब अरूका ती आमा बाबुदेखि लिएर समाज, ती धर्मगुरुहरूले लाएका ती सबै प्रकारका गलत परिभाषालाई तोडेर अब तिमीले चाहेको जस्तो जीवन बिताओ। सिन्नोमो, म पनि तिमीलाई दोष दिँदिनँ। जक्कायस भन्ने अर्को एकजना व्यक्ति छ जसलाई पापी, डल्लो, पुड्को, दुष्ट सबैले परिभाषित गरेका थिए। तर जब ख्रिस्ट येशूलाई उसले विश्वास गर्दछ, प्रभुले भन्छ, अब यो व्यक्ति पनि अब्राहमको सन्तान हो। त्यो बेलामा हिब्रूको कल्चर, संस्कृतिमा कसैलाई अब्राहमको सन्तान भनेको परमेश्वरको सन्तान हो। सबैले जक्कैलाई यो दुष्ट, पापी, अधर्मी, पुड्को हेला गरेका थिए। ख्रिस्ट येशूले भन्नुहुन्छ, यो परमेश्वरको सन्तान हो। त अरूले तपाईँलाई उनीहरूका वचनद्वारा त्यस्तो प्रकारले परिभाषित गरेको थियो नि, त्यसलाई तोड्नुहोस्। तपाईँलाई के अब जातले परिभाषा गरेको थियो कि तपाईँ कुन जातको मान्छे भनेर हेला गरेको थियो कि गाउँमा सानोमा हुँदाखेरि, त्यो विचारलाई पनि तोड्नुहोस्। तपाईँका आमा बाउले अपशब्द लागेको थियो कि अथवा तँ यस्तो उस्तो, ती सबैलाई तोडेर, यसको मतलब तिनीहरूसँग दुश्मनी, तिनीहरूसँग वाद विवाद गर्ने होइन, मगजमा विजय पाउनुपर्छ। त्यहाँ गएर तैँले मलाई यस्तो भनेको थिइस् भनेर त्यो जोरी खोज्नुभयो भने त तपाईँ अझै कैदी नै हो। तर आफ्नो भित्र अन्तस्करणमा बडो स्पष्ट तरिकाले भन्नुहोस्, हो मलाई त्यसले यस्तो भनेको थियो, तर वास्तवमा म त्यो होइन। म ख्रिस्ट येशूले दिएको जीवन जिउने व्यक्ति हुँ। म परमेश्वरको सन्तान हुँ। मेरो परिचय अब मानिसको विचारले होइन, परमेश्वरको विचारले गर्दछ। त्यसपछि अब त्यो परमेश्वरको विचारमाथि विश्वास गर्नुहोस्। मर्कुस 9 अध्यायमा एकजना बाउ आउँछ। उसले आफ्नो छोरालाई बिरामी भएर दुष्ट आत्मा लागेर निकै ग्रसित भएको अवस्थामा छुटकारा दिन यीशुका चेला कहाँ आएको थियो। चेलाहरूले नसकेपछि यीशु कहाँ दौडेर आउँछ र भन्छ, प्रभु यदि तपाईँ सक्नुहुन्छ भने मेरो छोरालाई दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्, मद्दत गर्नुहोस् भन्दा प्रभु झर्किनुहुन्छ र भन्छ, सक्नुहुन्छ भनेर के भनेको? विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त अर्काको ओपिनियनलाई विश्वास गर्नुको सट्टामा, अर्काले तपाईँको बारेमा भनेका कुराहरूमा विश्वास गर्नुको सट्टामा अब यीशु ख्रिस्टले भनेका वचनमा विश्वास गर्नुहोस्। प्रभुले त्यो बाउलाई भन्छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि तुरन्तै दिनु, हो प्रभु माफ गर्नुहोस्, मेरो अविश्वासलाई
मेरो विश्वासलाई बढाइदिनुहोस्, मेरो अविश्वासलाई माफ गर्नुहोस्, मेरो विश्वासलाई बढाइदिनुहोस् र उसको छोरा निको हुन्छ। मत्तीको 19 अध्यायमा जब एउटा धनी मानिस यीशु कहाँ आउँछ, स्वर्गको राज्यमा अथवा अनन्त जीवन पाउनु के गर्नुपर्छ भन्दा प्रभुले भन्नुभयो, तेरो सम्पत्ति बेचेर गरिबलाई दे अनि मेरो पछि लाग र तिमीले अनन्त जीवन पाउनेछौ भन्दा त्यो दुखी भएर फर्केर जान्छ। अनि प्रभुले भन्नुभयो, धनीहरू स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा ऊँटलाई सिएको नात्रेबाट छिर्न सम्भव छ। त्यो कुरो सुनेर चेलाहरू छक्क पर्छन् र पत्रुसले भन्छ, तर को जान सक्छ त त्यसो भए स्वर्गको राज्यमा भन्दा प्रभु यीशुले भन्नुहुन्छ मत्ती 19:26मा, मानिसको निम्ति यो असम्भव छ तर परमेश्वरको निम्ति सम्भव छ। कुनै कुरा असम्भव छैन। एउटा धनी व्यक्तिले आफ्नो सारा जय जाथा, सारा सिरी सम्पत्ति बेचेर परमेश्वरको राज्यमा एकदमै रित्तै हात पनि आउन सक्ने अवस्था परमेश्वरले बनाउन सक्नुहुन्छ। अब बिल गेट जस्ता व्यक्तिलाई पनि परमेश्वरले परिवर्तन गरेर उसको सारा सम्पत्ति दिएर ऊ पनि आउन सक्छ। परमेश्वरले सक्नुहुन्छ, किनभने परमेश्वरको लागि कुनै कुरो असम्भव छैन भने मर्कुस 9:23मा विश्वास गर्नेका लागि पनि कुनै कुरा असम्भव छैन। अब मानिलिउँ तपाईँको साथीहरू एकदमै राम्रा क्रिस्चियन थिए, उनीहरू एकदमै प्रार्थना गर्थे, तर आज एकदमै बिरामी भए, धेरै प्रार्थना पनि गरे, निको भएनन्। अब तपाईँको मित्र बिरामी भएर निको भएन भन्दैमा तपाईँले यो भन्नु भएन कि हो सायद प्रभुको इच्छा नै होला, यदि मेरो साथी त्यत्रो राम्रो आत्मिक थियो त्यो त निको भएन भने मैले मेरो बिरामीमाथि निको हुनको लागि कहाँ विश्वास गर्न सक्छु र? ठिकै छ, बिरामी नै अब प्रभुको इच्छा होला। मेरो साथी बिरामी छ, मेरो साथी गरिब छ, मेरो साथी कमजोर छ, मेरो साथीले केही गर्न सकेका छैन, अब सायद त्यस्तै होला भनेर तपाईँले आफ्ना परिस्थितिमाथि विश्वास नगर्नुहोस्। होला सक्छ एउटा राम्रो क्रिस्चियन पनि बिरामी नै हुनसक्छ, त्यसको मतलब तपाईँ पनि बिरामी बसिराख्नु पर्ने आवश्यक छैन। तपाईँ विश्वास गर्न सक्नुहुन्छ, ख्रीष्ट येशूका कोर्रका चोटले म निको भएको छु भनेर आफ्नो शरीरमा परमेश्वरको शक्तिलाई तपाईँले निम्त्याउन सक्नुहुन्छ। तपाईँको असल क्रिस्चियन मित्र एकदमै गरिब हुनसक्छ। अब त्यो मित्र गरिब छ भन्दैमा तपाईँले पनि गरिबलाई स्वीकार गर्नु आवश्यक छैन। दोस्रो कोरिन्थी 8:9मा हाम्रा लागि ख्रीष्ट येशू गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामी सम्पन्न प्रशस्तताको जीवन प्राप्त गर्न सकौँ भन्ने वचन छ। त्यसलाई विश्वास गर्नु पर्यो है। तपाईँको लिमिटिङ बिलिफ्स, अर्काको ओपिनियनले तपाईँलाई कैदी बनाएको थियो, त्यसलाई काट्न सक्नुभयो भने त्यसपछि तपाईँमा कस्ता खालका ती सीमित विश्वासहरू छन् त्यसलाई काट्नुहोस्। र असीमित विश्वास, परमेश्वरको सामनेमा सबै कुराहरू सम्भव छन्, कुनै कुरा असम्भव छैन। मलाई चङ्गाई चाहिएको छ, मेरो जीवनमा परमेश्वरले चङ्गाई दिन सक्नुहुन्छ, किनभने परमेश्वर भन्दा बिरामी ठुलो होइन। म गरिब छु, अहिले एकदमै नाजुक स्थिति छ भने परमेश्वर भन्दा गरिबी ठुलो होइन। परमेश्वरले उद्देश्य काम गर्न सक्नुहुन्छ मेरो जीवनमा। त्यो विश्वास हामीमा आउनुपर्छ। त कहिलेकाहीँ धेरै क्रिस्चियनहरू दुखी छन्, गरिब छन्, साथीभाइहरू दुखी छन्, गरिब छन्, हो हामीले दया गर्नुपर्छ, उहाँप्रति सहानुभूति देखाउनुपर्छ, तर यसको मतलब हामी पनि दुखी, हामी पनि गरिब हुनुपर्छ भन्ने होइन। हामीलाई परमेश्वरले त्यो विश्वास गर्ने मौका दिनुभएको छ। विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। चङ्गाई तपाईँको शरीरमा हुन्छ। मेरो शरीर वास्तवमा बचपनदेखि नै धेरै रोगले भरिएको शरीर थियो, तर जब ख्रीष्ट येशूलाई मैले विश्वास गरेँ, होइन म अहिले पनि याद छ, म 3-4 क्लास पढ्दाखेरि नै त्यो बेलामा गाउँमा अब दबाई पानी यो थाहा थिएन, मेरो यो लेफ्ट ह्यान्ड साइड एकदमै कमजोर शरीर छ, टाउको दुखेर मलाई सही नसक्नुहुन्थ्यो। स्कुलबाट आउँदाखेरि झोलाको त्यो झोला के भन्छ त्यो ह्याङ्गरलाई के भन्छ त्यसले टाउको बाँधेर म एकदमै व्याकुल हुन्थेँ टाउको दुखेर। घरमा कसैले सोधेको थिएन तेरो टाउको किन दुख्छ, कहाँ दुख्छ, दबाई के हो, डक्टर के हो थाहा थिएन मलाई, यो चस्मा लाउनुपर्छ भन्ने कुरा थाहा थिएन। जब मैले एसएलसी पास गरेर आफ्नो तलब आयो, बल्ल त्यसपछि म भारतमा गएर मैले पहिलोपटक चस्मा किन्न सकेँ। एसएलसी पढ्दाखेरि म 64 जना विद्यार्थी सबभन्दा अन्तिममा बस्थेँ। बोर्डमा लेखेको कहिले देख्दै देखेन मैले, कारण आँखा कमजोर रहेछ। अब यो मुल्या छोरालाई कसले हेर्छ? र यस्तो कमजोर शरीरमा पनि मैले विश्वास गरेर आजसम्म परमेश्वरले मलाई स्वास्थ्य दिनुभएको छ। धेरै पटक यदि मानसिक हिसाबले परमेश्वरमा मेरो विश्वास थिएन भनेदेखि म कहिले खुस्किसक्थेँ होला,
तर प्रभुले अनुग्रह गर्नुभयो। विश्वास गर्नुहोस्, मित्र बिरामी भएर मर्यो भन्दैमा म पनि मर्नुपर्ने होइन। म विश्वास गर्न सक्छु मेरो लागि, मित्रको लागि म विश्वास गर्न सक्दिनँ, प्रार्थना गर्न सक्छु, तर मेरो लागि म विश्वास गर्न सक्छु। त्यस्तै किसिमले तपाईँको गरिबी, तपाईँको बेरोजगारी, तपाईँको विपन्नतामाथि विजय हासिल गर्नको लागि तपाईँमा विश्वासको आवश्यकता। कसमाथि? परमेश्वरको वचनमाथि, ख्रीष्ट येशूले दिएका सम्भावनाहरूमाथि विश्वास गर्नुहोस् मित्र। यदि भित्रपट्टि तपाईँमा विश्वास जाग्नु हो, यीशु ख्रीष्ट मेरो लागि गरिब भइसक्नु भयो, यीशु ख्रीष्ट मेरो लागि कल्वरी क्रुसमा श्रापित भइसक्नु भयो, अब चाहिँ म परमेश्वरीय आशिष, परमेश्वरका सहायताको लागि भागीदार भएको छु भनेर तपाईँमा भित्रपट्टि विश्वास आउँछ भनेदेखि तपाईँका परिस्थिति पनि तपाईँको विश्वास अनुसार परिवर्तन हुन जान्छन्। नेपालमै बस्दाखेरि तपाईँको हातमा यस्तो प्रकारको काम उत्पन्न हुन सक्छ, आउन सक्छ। अनि त्यसै कारण तेस्रो खुड्किला विश्वासबाट तेस्रो कुरो चाहिँ म तपाईँलाई के भन्छु भने स्टार्ट थिङ्किङ आउटसाइड द बक्स भन्छ अङ्ग्रेजीमा। यसको मतलब सबै विदेशी गएका छन्, म पनि विदेशी जानु पर्यो। अब सबैले घर जग्गा जमिन बेचेर पढ्नको लागि विकसित देशतिरै जाँदैछन्, म पनि त्यस्तै गर्नु पर्यो भन्नुको सट्टामा स्टार्ट इमेजिनेसन, कल्पना गर्नुहोस्, विचार गर्नुहोस् सम्भावनाहरूको बारेमा। एफिसी 3:20 परमेश्वरको वचनले भन्छ, परमेश्वर हामीले मागेको र चिताएको भन्दा पनि बढ्ता गरी दिन सक्नुहुन्छ। चिताउन सक्नु पर्यो। त्यसको लागि हाम्रो मगजको प्रयोग अब त्यसपछि खुला रूपले गर्नु पर्यो कि सम्भावनाहरू घोरिनु पर्यो, मनन गर्नु पर्यो, मेडिटेट गर्नु पर्यो। बाहिर जाँदा भित्र जाँदा आफ्नो मगजलाई चनाखो गराउनु पर्यो, खुला राख्नु पर्यो दिमागलाई। कुनै पनि सम्भावनाहरू त्यहाँ आएको खण्डमा त्यसलाई समात्नु पर्यो। पोसिबिलिटिज के चाहिँ सम्भावना छ त? म नेपालमा बसेर के गर्न सक्छु? तपाईँहरू खाडी क्षेत्रमा मेहनत गर्दैछ, यहाँको कमाएको पैसाले अब म के गर्न सक्छु? यो पैसालाई कसरी म लगानी गर्न सक्छु? कुन कुन क्षेत्रमा लगानी गर्न सक्छु? इमेजिनेसन, विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, घोरिनुहोस्। र त्यसपछि त्यस्तै प्रकारको सम्बन्धहरूको लागि पनि विचार गर्नुहोस् इमेजिनेसनका साथसाथै। त्यसपछि तपाईँले आफ्ना पाइलाहरू चाल्नुहोस्। भेट्नु पर्ने मान्छे छ भने गएर भेट्नुहोस्। अब कुनै गाउँमा कुनै राम्रो प्रकारको नौलो शिक्षा लिएर कोही व्यक्ति आछ भने गएर सिक्नुहोस्, त्यो व्यक्तिसँग सम्बन्ध राख्नुहोस्। कुनै स्कुलमा पढाउने शिक्षकले राम्रो विचार व्यक्त गरेका छन्, त्योसँग गएर सिक्नुहोस्, सम्बन्ध राख्नुहोस्। आफूभन्दा विकास गरिरहेका मानिसहरूसँग सम्बन्ध राख्नुहोस्। हाम्रो देशमा विभिन्न यस्ता व्यक्तित्वहरू हुन सक्छन्। तपाईँको गाउँ समाजमा ती मानिसहरूसँग गएर सम्बन्ध राख्नु, सम्भावनाहरू हुनु पर्यो। इमेजिनेसनले विभिन्न प्रकारका पोसिबिलिटिज र कनेक्सन्सहरू हाम्रो जीवनमा ल्याउन सक्छन्। तब सोचेकै छैन, एउटै कुरो सोचेको छ, म विदेश जानु पर्यो, विदेश जानु, सबै विदेश गएका छन्, सबै विदेश गएका छन्। होइन, अरू पनि त सम्भावना हुन सक्छन्। जस्तै हाम्रो एकजना काजी पास्टर भाइ हुनुहुन्छ पोखरामा, उनका श्रीमान श्रीमती कोरियामा लामो समयसम्म बस्नु भएको थियो। र अब यो लकडाउनको बेलामा मैले देख्दैछु उहाँको त्यो फेसबुकमा के गर्ने त भन्दाखेरि उहाँले खिम्ची बनाइराख्नु भएको छ। र मैले त्यो देख्ने बित्तिकै ओहो, यी भाइ बहिनीहरूले राम्रोसँग खिम्ची बनाएको खण्डमा भोलि यिनी नेपालमा एउटा ब्रान्ड बन्न सक्छ नेपालको लागि। खिम्ची कोरिया, जापान, चाइनामा बनिरहेका कुराहरू हुन् र त्यो एकदमै स्वास्थ्यको लागि पनि राम्रो एक किसिमको नेपालको गुन्द्रुक हो, तर गुन्द्रुकलाई अर्कै परिकारले बनाएको छ। र कोरियामा त त्यो नभई कुनै परिवारले खाना खाँदैन भने त्यो अब इमेजिनेसन आउनु पर्यो। नेपालमा कसले खिम्ची खान्छ र भन्नुको सट्टामा ती भाइ बहिनीहरूले जसरी अहिले बनाउँदैछन् त्यसलाई राम्रोसँग मार्केटिङ गर्न सकेको खण्डमा भोलि नेपालमा हरेकको घरमा खिम्ची पुर्याउन सक्छन् त्यो व्यक्तिले। सम्भावनाहरू, पोसिबिलिटीहरू, इमेजिनेसन। त्यसपछि तपाईँ बिस्तारै बिस्तारै आफ्नो परिस्थितिलाई आफ्नो काबुमा राख्नुहुनेछ। परिस्थितिको दास होइन, तपाईँ परिस्थितिको मालिक बन्न सक्नुहुनेछ। त यति भन्दै आजको यो बिहानको डिभोसनमा यहाँलाई उत्साह दिँदै बिदा हुन चाहन्छु कि अर्काले तपाईँको जीवनको परिभाषा नगरोस्, आफै आफ्नो जीवनको परिभाषा दिनुहोस्। म को हुँ भन्ने कुरा परमेश्वरको वचनबाट पत्ता लगाउनुहोस् र त्यसपछि जे परमेश्वरले भनेको छ त्यसमाथि विश्वास गर्नुहोस्
र जब तपाईँ परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, परमेश्वरका वचनमाथि विश्वास गर्नुहुन्छ, जसरी भजन सङ्ग्रह 1 र त्यसपछि यर्मिया 17 अध्यायको 6, 7, 8 पदले भन्छ, तपाईँ र म खोलाको किनारमा रोपेको रुख जस्तै हौँ, बोट जस्तै हौँ भनेको छ भनेदेखि अब इमेजिनेसन गर्नु छ। भजन सङ्ग्रह 23 भनेको छ, परमप्रभु मेरो गोठालो हुन्छ, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, शान्त पानीनिर डोर्याउनुहुन्छ भने अब इमेजिनेसन कसरी चाहिँ गर्न सक्नुहुन्छ त प्रभुले मलाई? कस्तो खालको खर्क प्रभुले दिन सक्नुहुन्छ? म के गर्न सक्छु? म कहाँ जान सक्छु? कस्तो प्रकारको काम गर्दा राम्रो होला? कस्तो प्रकारको व्यक्तिसँग भेट गर्दा राम्रो होला? कुन प्रकारको काम व्यवसाय सुरु गर्दा राम्रो होला? विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, सपना देख्नुहोस् र आफ्नो जीवनलाई हेर्दाखेरि पनि आँखाले नदेखे पनि मगजले आजको 5 वर्षपछि 10 वर्षपछि म यस्तो बन्न सक्नेछु भनेर ती सम्भावनाहरूलाई आजको यथार्थ रूपले हेर्नुहोस् र तपाईँ म आफ्ना परिस्थितिमाथि विजय हासिल गर्न सक्छ। अरूलाई दोष दिनुभयो, सरकारलाई दोष दिनुभयो, परिवारलाई दोष दिनुभयो, स्कुललाई दोष दिनुभयो भने तपाईँ परिस्थितिको दास। तर अरूले मलाई जेसुकै भनोस्, संसारमा जस्तोसुकै अवस्था किन नआओस्, समाजले जस्तोसुकै कुरामाथि विश्वास किन नगोस्, तर म चाहिँ परमेश्वरका पुत्र येशू ख्रिस्टले भनेका वचनमा विश्वास गर्छु र उहाँले भनेका कुरामाथि म विश्वास गरेर उहाँको विचारलाई म मेरो जीवन परिभाषित गर्न दिन्छु र त्यसका साथसाथै म पवित्र आत्माको सहायताबाट सोच्न थाल्छु, विचार गर्न थाल्छु, केलाउन थाल्छु मेरो जीवनका सबै परिस्थितिहरू कहाँनिर के गर्दा ठिक हुन्छ। ममा लाज शरम छैन, म उन्नति र प्रगति देख्न चाहन्छु। डर त्रास चिन्ता होइन, म सम्भावनाहरू देख्न चाहन्छु। त्यस्तो प्रकारको सोच तपाईँ र ममा आयो भनेदेखि मित्र, तपाईँ अवश्य पनि आफ्ना परिस्थितिको मालिक बन्नुहुनेछ, परिस्थितिको दास होइन।